VIP Battle of Mambo, el juego de Mambo. Pakistan y VIP Battle of Mambo. मार्केटमा छिरेको अवस्था यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ भेजिटेबलहरू म तपाईँलाई देखाउनेछु यो चाहिँ कागती रहेछ है कागती टमाटर कुकम्बर जुगुनी त्यति गरेर लगाएको हालत चाहिँ यस्तो भएको छ है यो चाहिँ अदुवा प्याज त्यसरी राखेको छ अब चाहिँ कपाल काटिसकेर घुम जाँदै हो अस्तै घाम छ साडी भनेको चाहिँ यो हाम्रो यस्तो छ साडी है हजुर साडी भनेको चाहिँ यो रुख छ हाम्रो यस्तै घाम छ क्यामेरा अब बोकिरहनु पनि धेरै गाह्रो छ आजको भ्लग चाहिँ यहीँ टुङ्गेर आएछ सोल्टी केही भनिदिनु त मेरो च्यानललाई सबजनाले देवराज पटवालको युट्युब च्यानलमा गरिदिनु होला होइन लाइक सब्सक्राइब होइन त सेयर ओके गाइज ओके ओके